विक्रमसम्म 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएसँगै नेपालमा नयाँ युगको सुरुवात भयो। 104 वर्षीय जहानीय राणा शासन अन्त्य गर्नका लागि राजा, राजनीतिक दल र नेपाली जनताको संयुक्त आन्दोलन र योगदानले सफल तुल्यायो। मूलतः 7 सालको क्रान्ति जहानीय राणा शासनलाई अन्त्य गर्दै मुलुकमा राजाको नेतृत्व स्थापित गर्नु थियो र त्यही भयो। तर समय बित्दै जाँदा राणाका विरुद्ध एक भएर युद्ध लडेका राजा र राजनीतिक दलबीचको सम्बन्धमा चिसो पलाउन थाल्यो। राजा र राजनीतिक दलबीच दूरी बढ्दै जाँदा प्रजातन्त्र स्थापना भएको 10 वर्षमै राजाले देशको शासन सत्ता आफ्नो हातमा लिए। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै मुलुकमा पञ्चायती शासन व्यवस्था लागू गरे। 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्दै राजनीतिक दललाई अंकुश लगाउने राजाको निर्णयपछि मुलुक फेरि अर्को द्वन्द्वतर्फ धकेलियो। राजा महेन्द्रले 2019 सालमा पञ्चायती व्यवस्थामा आधारित संविधानको घोषणा गरे। करिब 30 वर्षीय पञ्चायती शासन व्यवस्थामा मुलुक राजनीतिक अस्थिरताले गुज्रियो। त्यो समयमा 7 प्रधानमन्त्री बने भने विभिन्न चरणमा उनीहरूले झण्डै 13 वटा सरकार बनाए। राजनीतिक अस्थिरताले ग्रस्त र कतिपय जनताका मौलिक हक हनन भएकै समयमा पनि मुलुकमा केही सुधार नभएका पनि होइनन्। सम्भवतः राजा महेन्द्रले पञ्चायती शासन कालमै औद्योगिकरणको सुरुवात गरे। कल कारखाना, उत्तर र दक्षिण छिमेकी देशको सीमासम्म जोड्ने राजमार्ग, पूर्व पश्चिम राजमार्ग, विमानस्थल लगायतका विषयमा राजा महेन्द्रले औद्योगिकरण गरे। बालाजु औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, बिरगञ्ज चिनी कारखाना, नेसनल ट्रेडिङ लिमिटेड, नेपाल आयल निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू उनकै पालामा स्थापना भएका थिए। बहुदलीय व्यवस्था कुन शर्तमा ल्याइएको रहेछ नेपालमा भने प्रोभाइडेड यसको नेतृत्वले कल कारखाना बन्द गर्छ, बाँसबारी छाला जुत्ता कारखाना बन्द गर्छ, ट्रली बस बन्द गर्छ, भ्रिकुटी कागज कारखाना बन्द गर्छ, चिनी कारखाना बन्द गर्छ, यहाँसम्म कि कृषि औजार कारखाना समेत यिनीहरूले बन्द गरे, जो चाहिँ नेपाल एउटा कृषि प्रधान देशको लागि नभई नहुने पूर्वाधार थियो। अब म यसमा के भन्न सक्छु, हामी देखिराखेका छौँ। भाइको उमेरको लागि त थाहा पनि छैन होला कि यहाँ ट्रली चल्थ्यो। त्यो ट्रलीलाई विस्तार गरेर त मेट्रो पो बनाउनु पर्थ्यो त, उनीहरूले ट्रलीलाई नै बन्द गरिदिए। अब बाँसबारी छाला जुत्ता, एउटा बाँसबारी छाला जुत्ता कारखाना थियो, त्यहाँ अहिले न्युरो हस्पिटल, के यिनीहरूले न्युरो हस्पिटल भन्छन् क्यारे, त्यो गङ्गालाल के जाति भन्ने। अब त्यहाँ लगेर उनीहरूले चाहिँ बाँसबारी छाला जुत्ता कारखाना बन्द गरिदिए, त्यहाँ उनीहरूले अस्पताल बनाइदिए। भ्रिकुटी कागज कारखाना त्यो एउटा साहुले लिइसक्यो भन्ने सुन्छु म। भ्रिकुटी कागज कारखाना 5-7 रोपनी बिघा कति जग्गा थियो अरे, त्यो जग्गा उसले क्याप्चर गर्यो। अब साहुको अहिले ध्याउन्न के छ भनेदेखि त्यो कारखाना उसले किनेर उसको ध्याउन्न के छ भने त्यो जग्गा प्लटिङ गरिदिने, त्यहाँबाट कमाउने। अब नेपाल चिया कम्पनी इलामतिरको जुन छ यहाँ पनि त्यही गर्ने योजना छ अरे भनेर म सुन्छु। यो त सिधै राष्ट्रिय अपराध हो। तर यो राष्ट्रिय अपराध हो मैले भने महिलै दरबारिया भनिदिन्छन्। अब के उपाय छ? त्यति बेला उद्योग कल कारखाना बन्द गर्दाखेरि के यिनीहरूले नारा दिएका थिए भने यो प्रतिगामी यथास्थितिवादीले खोलेको चाहिँ कल कारखाना भएको हुनाले यसलाई जरैबाट फालिदिनुपर्छ। त्यो कल कारखाना बन्द गरिसकेपछि यहाँ काम गर्ने मजदुरहरू कहाँ जान्छन् भन्ने कुरा यिनीहरूको दिमागमै रहेन। तिनीहरूमध्ये एउटा सेक्सन चाहिँ माओवादी जनयुद्धमा हाम फाल्यो। त्यही माओवादी जनयुद्धमा हाम फालेको युवा शक्तिलाई प्रयोग गरेर काङ्ग्रेस र एमाले कुट्ने पिट्ने काट्नेसम्म काम भयो, मार्नेसम्म काम भयो। अब अहिले त्यही काङ्ग्रेस त्यही माओवादीसँग गएर घाँटी जोड्छ। अब इससे आगे मैं क्या कहूँ, म केही पनि भन्नुको के, किन अहिले तुरुन्त कालो मसला आउँछन् मलाई। ए ट्रली बस चाहियो तँलाई, भ्रिकुटी कागज कारखाना चाहियो तँलाई, बाँसबारी छाला जुत्ता कारखानालाई बाटा जुत्ता लाउनुपर्छ तैँले चाहिँ सुजुकी गाडी चढ्नुपर्छ, तैँले मारुति चढ्नुपर्छ, तैँले यस्तो भनिदिन्छन्। अब यो नै राष्ट्रवाद हो भनिदिन्छन्। अब यो त राष्ट्रघात हो। कल कारखाना बन्द गर्नु त सिधै राष्ट्रघात हो नि। तर यही राष्ट्रवाद हो भन्ने एउटा बिम्ब खडा गरेका छन् यहाँ। अब मतमा गयो त्यसो भन्नेलाई नै मतदान गरिदिन्छन्। मैले के गर्ने बाबु, भोक, कुनै उपाय छैन। यो नियति हो भनेदेखि छु नेपालीको लागि। यो बिहोर्नुपर्छ हामीले। कि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु भन्थ्यो उसले। मतलब अमेरिकाको नाकैमा क्युबा थियो। यदि तिमीलाई स्वतन्त्र क्युबा चाहिएको हो भने तिमी उत्पादन नजाऊ, यहाँको जस्तो गफ गरेर होटलमा गएर सिगरेट खाएर खैनी हालेर गफ गरेर होइन। युवाहरूले धेरै जस्तो त्यो काम गर्छन् नि, कोही काम गर्दैन नि यहाँ। किनभने काम गरेपछि के पाइन्छ भने केही पनि पाइँदैन। बसेर चाकरी गर्ने नै ठुल्ठुला पदहरू पाइरहेको हुन्छन्। ए यो पो रहेछ बाटो त भन्छन्। रातोरात मन्त्री
मोहनचन्द्र अधिकारी मागेर हिँड्ने, गोकुल बास्कोटा हात पल्काएर हिँड्ने। यो अभ्यास हामीले गरेपछि को दिन आज हामी भोगिराखेका छौँ। यसलाई हामीले फेर्न चाहेको भने समाजवाद होइन भने मृत्यु। कि हामीले मेहनत पसिना बगाउनु पर्यो, कि हामीले अर्काको झोला बोकेर अरबमा गएर डल्ला ठोक्नु पर्यो। चोइस इज योर्स। मैले त एउटा सिनारियो देखाइदिने हो, दिस इज नट गुड। यस बाटोबाट हामी लक्ष्यमा पुग्दैनौँ। खालि मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने। अब हेर्नु त अहिले अघि मैले अघिल्लो प्रकरणमा भने नि 3.5 अरब रुपियाँ त यो संसदमा उनीहरूले तलब सुविधा मात्रै खर्च गरेका छन्। 1 अरब रुपियाँ त पूर्वाञ्चल जुन यो प्रदेश नम्बर 1 हो त्यसले तलब भत्तामा मात्रै खाएको छ। 1 अरब, तर उसले एउटा पनि काम गरेको छैन। त्यसको नामाकरण पनि गर्न सकेको छ। के को लागि खाएको त उसले त्यो पैसा? खालि मन्त्री, मुख्यमन्त्री फलानो। के उपाय छ त? यो बाटोबाट लक्ष्यमा पुगिँदैन। र यसले त्यहाँ पनि त थिए नि, कल कारखानाहरू थिए, धरान औद्योगिक क्षेत्र थियो, विराटनगर औद्योगिक क्षेत्र थियो, धनकुटा औद्योगिक क्षेत्र, सबै त बन्द गरे नि यिनीहरूले। अब यो मैले यिनीहरूले बन्द गरेँ भने यो त दरबारी आएर चलाउँछ, बोल्दै हुँदैन, खान्छन् खुँदो यिनीहरूले। अब अर्को उपाय छैन। पञ्चायती व्यवस्था हटेर मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएको पनि 30 वर्ष पुगिसकेको छ। तर निर्दलीय व्यवस्थामा खोलिएका उद्योगहरू अहिले बन्द हुँदै गएका छन्। ठुला कुनै उद्योग खोल्न सकेका छैनन्। सक्रिय पञ्चायती व्यवस्थाकै बीच 2036 सालमा बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायती व्यवस्था भन्नेमा जनमत सङ्ग्रह भयो। तर जनमत बहुदलको पक्षमा देखिएन। जनमत सुधारिएको पञ्चायती व्यवस्थाकै पक्षमा देखिएपछि पञ्चायती व्यवस्थाले निरन्तरता पायो। जनमत सङ्ग्रहबाट बहुदल आउन नसकेपछि भूमिगत राजनीतिक दलहरूले आन्दोलन चर्काए। राजा र राजनीतिक दलबीच दूरी बढ्दै जाँदा 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्म जनआन्दोलन भयो। पञ्चायती शासन विरुद्ध नेपाली काङ्ग्रेसको नेतृत्वमा वामपन्थी दल लगायतका राजनीतिक दल र जनताले बहुदलीय व्यवस्था माग गर्दै गरिएको आन्दोलनले सफलता पाएपछि पञ्चायती शासन सत्ता विरुद्ध नेपाली काङ्ग्रेसको नेतृत्वमा वामपन्थी दल लगायतका राजनीतिक दल र जनताले बहुदलीय व्यवस्था माग गर्दै गरिएको आन्दोलनले सफलता पाएपछि मुलुकमा पञ्चायती व्यवस्था ढल्यो भने राजाले खोसेको प्रजातन्त्र पनि पुनर्स्थापित भयो। प्रजातन्त्रको पुनर्बहालीसँगै काङ्ग्रेस नेता कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले 2047 सालमा नयाँ संविधानको घोषणा गर्यो। 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकार बन्यो भने 48 सालमै भएको आम निर्वाचनमा काङ्ग्रेसले बहुमत पनि ल्यायो। तर 51 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गरे। निर्वाचनपछि नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन गरियो। तर अधिकारी नेतृत्वको 9 महिने सरकारपछि काङ्ग्रेस नेता शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन गरियो। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द पञ्चायती शासन व्यवस्थामा पनि प्रधानमन्त्री बने भने बहुदलीय व्यवस्थामा पनि प्रधानमन्त्री बने। उनीहरू दुवैलाई दुवै व्यवस्थाले पत्यायो। पञ्चायती शासन व्यवस्थाको अन्त्य भई भर्खरै 6 वर्ष अघि प्रजातन्त्रको पुनर्बहाली भएको भए पनि 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले जनयुद्धको थालनी गर्यो। सशस्त्र द्वन्द्वका बेला राज्य र विद्रोही दुवै पक्षबाट 17,000 भन्दा बढीको ज्यान गयो। कैयौँ अपाङ्ग भए भने कैयौँ बेपत्ता भए। शान्ति सम्झौतापछि माओवादीका पुष्पकमल दाहाल 2 र बाबुराम भट्टराई 1 पटक गरी 3 पटक प्रधानमन्त्री बने भने उनीहरूको पार्टी एकाध सामयिक बाहेक निरन्तर सत्तामा छ। तर शहीदको सपना साकार पार्ने, शहीद परिवारको घाउमा मलम लगाउने, घाइते अपाङ्गको उपचार गर्ने र बेपत्ताहरूको खोजी गर्ने भन्दा पनि उनीहरू सत्ताका लागि अनेक हत्कण्ड अपनाइरहेका छन्। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको अकल्पनीय वंशनाश भयो, जुन घटनालाई विश्वले समेत चासोको साथ हेरेको थियो र छ पनि। राजा वीरेन्द्रको जस्तै 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जननेता मदन भण्डारीको दुर्घटना पनि अझै रहस्यमय छ। राजाको रहस्यमय वंशनाशको वास्तविकता यो बितेको 20 वर्षसम्म पनि खुल्न सकेको छैन। जनताका प्रिय राजाको रूपमा मानिने वीरेन्द्रको दर्दनाक दुःखद घटनासँगै जनताले अहिले पनि देशको अभिभावक गुमाएको आवाज गर्ने गरेका छन्। राजा वीरेन्द्रको वंशनाश भएसँगै शाहज्यादा ज्ञानेन्द्र शाह मुलुकको राजा बने। ज्ञानेन्द्र शाहले पनि 2059 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषित गर्दै तत्कालीन सरकार अपदस्थ गरी राजनीतिक नेताहरूलाई नजरबन्दमा राखे। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले राजनीतिक दललाई प्रतिबन्ध गर्दै देशको शासन सत्ता आफ्नो हातमा लिएपछि मुलुकमा गृहयुद्धले उग्र रूप लियो। 2062 साल मङ्सिर 5 गते प्रमुख 5 राजनीतिक दल र तत्कालीन विद्रोही माओवादीबीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सहमति भएपछि मुलुकमा दोस्रो जनआन्दोलनको सुरुवात भयो।
2062 साल चैत 24 गतेदेखि 2063 साल वैशाख 11 गतेसम्म भएको जनआन्दोलनपछि राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनताकै हातमा सुम्पिएको भन्दै नारायणहिटी दरबारबाट बिदा भए। जनआन्दोलनले उग्र रूप लिन थालेपछि पत्रकार सम्मेलनको आयोजना गर्दै राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबारबाट बिदा लिएर नागार्जुन दरबार बसाइसरेका हुन्। 2063 साल माघ 1 गते अन्तरिम संविधानको घोषणा गर्दै मुलुकलाई संवैधानिक राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिएको घोषणा गरियो। गणतान्त्रिक संविधान निर्माणका लागि 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो, तर संविधान निर्माण भने हुन सकेन। नेपालमा गणतन्त्र स्थापना भएसँगै क्रमशः पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई मुलुकको प्रधानमन्त्री बने। यो बीच 4 जना प्रधानमन्त्री बने, तर समयमा संविधान बनाउन नसकेपछि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्षमा नियुक्त गर्दै 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो। सोही संसदले 2072 साल असोज 3 गते संविधान जारी गर्यो। 2070 सालमा सम्पन्न भएको दोस्रो संविधान सभाको निर्वाचनबाट नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा नयाँ संविधान जारी भएको हो। संविधान जारी भए लगत्तै भारत सरकारले नेपालमा अघोषित नाकाबन्दी नै गर्यो। संविधान निर्माण भएपछि हालसम्म केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल 3 जनाले पटक पटक गरी 5 पटक सरकारको नेतृत्व गरे। तत्कालीन ओली सरकारले गुमेको नेपाली भूमि समावेश गरेर नयाँ नक्सा समेत जारी गर्यो। अलि समस्याग्रस्त नै देखिन्छ। तपाईँले भने जस्तै आम मान्छेको जीवन पद्धतिमा के फरक पर्यो हैन। हामी तपाईँको चाहिँ 7 साल पछाडि त धेरैवटा पुस्ताहरू परिवर्तन हुँदै आछन् भन्नाले झन्डै 5वटा पुस्ताहरू भइसके। 5वटा पुस्तामा तपाईँको चाहिँ रूपान्तरण नभएको भन्ने त होइन, तर संसारको तुलनामा हाम्रो आफ्नै तपाईँको चाहिँ तुलनामा हाम्रो अवस्था चाहिँ कमजोर नै देखिन्छ। हाम्रो राजनीतिले धेरै काम गरे जस्तो देखिँदैन। 2007 सालपछि जनताका नाममा विभिन्न आन्दोलन भए, थुप्रै व्यवस्था परिवर्तन पनि भए, तर जनताको अवस्था भने कहिल्यै परिवर्तन हुन सकेन। जनताका नाममा राजनीति गर्ने र भोट माग्दै राज्यको उच्च पदमा पुग्नेहरूको जीवन कायापलट भयो, तर सर्वहारा जनताको जीवन भने जस्ताको त्यस्तै छ। श्रमजीवी, सर्वहारा, मजदुर, किसान जनताको अवस्था निकै कष्टकर बन्दै गएको छ। यसतर्फ जनताका नाममा राजनीति गरेका कसैको पनि ध्यान गएको पाइँदैन। 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 33 वर्षको अवधिमा 28 पटक सरकार परिवर्तन भए भने पटक पटक निर्वाचन भए, तर देश जस्ताको तस्तै छ। राजाले सबै व्यापार व्यवसाय आफ्नो हातमा लिए भन्ने नेताहरूले देशमा शासन गर्न थालेको पनि 30 वर्षभन्दा बढी भइसकेको छ, तर देशमा व्यापार व्यवसाय फस्टाउन सकेका छैनन्। नयाँ उद्योगहरू पनि खुल्न सकेका छैनन्। व्यवसायीहरूले समय समयमा सरकारवाला निकायलाई झकझकाउने समेत गर्छन्, तर सरकारवाला निकायले कानमा तेल हाले झैँ सुनेको नसुने गर्ने गर्छन्। यद्यपि आगामी निर्वाचनपछि बन्ने नयाँ सरकारले भने व्यवसायीका हितका लागि काम गर्ने व्यवसायीको अपेक्षा छ। पक्कै पनि अब कुनै पनि मुलुकमा निर्वाचन त्यही लोकतान्त्रिक पद्धतिमा गर्नै पर्छ। हरेक 5-5 वर्षमा अब यो हुने निर्वाचन हो। अब यो निर्वाचनमा हामी पनि मतदान गर्नेछौँ र यो आउने नयाँ भनौँ न प्रतिनिधिहरूले एउटा राष्ट्रको आर्थिक गतिविधि स्थायित्व दिनको लागि पोलिटिकल पार्टीहरू फरक फरक भए तापनि मिलेर राष्ट्र समुन्नतिको लागि काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसले एउटा नकारात्मक कुरा मात्र सोचेर भएन हैन, चाहिँ यो मुलुकको गतिविधि स्थायी रूपमा चलि नै रहेछ हैन। निर्वाचन पनि हुनै पर्ने कुरा हो। अब आउने चाहिँ सरकार चाहिँ मिलेर अब चाहिँ सर्वदलीय मिलेर चुनाव भइरहेछ। उहाँहरूको सरकार 5 वर्षको लागि होस्, टिकोस् भन्ने म शुभकामना दिन चाहन्छु हैन। र यसको साथसाथै अहिले हामीले चाहिँ मुलुकलाई एउटा अर्थतन्त्र स्थायित्वको लागि के गर्नुपर्छ भन्ने कुरा एउटा चाहिँ आउने सरकारले हामी जस्तो छाटा सङ्गठन, निजी क्षेत्रसँग चाहिँ घनीभूत रूपमा छलफल गरेर आर्थिक स्थायित्व पनि दिनुपर्दछ। यो 3-3 महिनामा 6-6 महिनामा नीति नियम फेर्नुहुन्न। मुलुकको नीति नियम भनेको 5 वर्ष 10 वर्षसम्म दरिलो भएर लगिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। राजनीतिक दलको अकर्मण्यता र नेताहरूले गर्ने झुटको खेतीले पछिल्लो समय जनता राजनीतिक दलप्रति रुष्ट बन्दै गएका छन्। त्यसैले त जनताले पछिल्लो समय लामो राजनीतिक विरासत बोकेका राजनीतिक दललाई छोडेर स्वतन्त्र उम्मेदवारलाई मत दिन थालेका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा देखिएको स्वतन्त्रको होडले आगामी संसदीय निर्वाचनमा पनि कुल उम्मेदवारमध्ये 33% भन्दा बढीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। आगामी निर्वाचनपछि मुलुकमा राजनीतिक स्थिरता हुनुपर्ने सबैको माग छ।
अब आउने नेतृत्वले जनता र व्यवसायका मुद्दालाई सम्बोधन गर्नुपर्छ। अब आउने सरकार सत्तामुखी भन्दा पनि जनतामुखी हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।